नमस्कार माउन्टेन समाचारमा स्वागत छ म उषा काफ्ले र म बिन्दु अधिकारी सुरुमा अहिलेसम्मका मुख्य समाचार प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच घुमलचारमा भेट सरकारको नीति तथा कार्यक्रम र माधव नेपाललाई सरकारमा भित्र्याउने विषयमा छलफल सभापति देउबाको सत्ता लेप्चाले गठबन्धन भत्किएको काङ्ग्रेसितर समूहको निष्कर्ष केन्द्रीय समिति बैठकमा देउबाको राजीनामा र विशेष महाधिवेशनको माग गर्ने संकेत साइत हेराएर सरकारी निवास प्रवेश गरे प्रधानमन्त्री पुष्पकमल दाहाल बालुवाचारबाट बुधबार नै बाहिरिए धुम्बाराहीको डेरामा बसे पूर्व प्रधानमन्त्री देउवा तत्काल राहदानी बनाउन सेवाग्राहीलाई बिचौलियाकै भर पर्नुपर्ने बाध्यता राहदानी विभागको अनुगमन गरेका गृहमन्त्री लामिछाने भन्छन् अब समस्या सुल्झिन्छ सरकारसँगको वार्तापछि ब्याजदर वृद्धिको विरोधमा उत्रिएका उद्योगी आन्दोलन स्थगित बैङ्कहरूको सेवा शुल्क 50% घटाइनुपर्ने व्यवसायीहरूको माग अमेरिकी सर्वोच्च अदालतद्वारा विवादास्पद सीमा नीतिलाई यथावत राख्ने निर्देशन मेक्सिको सीमामा रोकिएका लाखौं आप्रवासी प्रभावित र नेपाल टी20 लिगको पहिलो सुपर ओभरमा लुम्बिनी अल स्टार्ससँग फार वेस्ट 9 रनले पराजित विराटनगरले पहिलो जित निकाल्दा पोखराको लगातार चौथो हार अब समाचार विस्तारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच खुमलटारमा भेटवार्ता भएको छ एमाले अध्यक्ष ओली 2 वर्षपछि खुमलटार पुग्दा 2 घण्टाभन्दा लामो वार्ता भएको हो बालकोटको बारदलीमा उभिएर सत्ता गठबन्धन बनाएका दुई नेता बुधबार खुमलटारको छतमा उक्लिएर सरकारबारे छलफल गरेका छन् प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले दुई नेताबीच सरकारका नीति तथा कार्यक्रमलाई लिएर छलफल भएको जानकारी दिनुभयो यसबारेमा आज फेरि खुमलटारमा छलफल गर्ने गरी भेटवार्ता टुङ्गिएको उहाँले बताउनुभयो केन्द्रीय सरकार विस्तार र प्रदेश सरकार गठनबारे सामान्य कुराकानी भएको र पहिलो मन्त्री परिषदबाट भएका निर्णय कार्यान्वयनका विषयमा उहाँहरूबीच छलफल भएको मल्लले जानकारी दिनुभयो दुई नेताबीच माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन भइरहेको प्रयास सकारात्मक रहेको बारे पनि कुराकानी भएको छ प्रधानमन्त्री दाहालले बुधबार नै नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग पनि भेट गर्नुभएको थियो मन्त्रालय बाँडफाँडका लागि बोलाइएको बुधबार बोलाइएको सत्ता साझेदार दलहरूको बैठक स्थगित भएको छ तयारी नपुगेकाले बैठक स्थगित भएको नेताहरूले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो एक नेताका अनुसार मन्त्रालय भागभण्डाको प्रारम्भिक खाका बनेको छ जसअनुसार गठबन्धनको सबैभन्दा ठूलो दल एमाले 9 देखि 10 वटा मन्त्रालय पाउन सक्छ यद्यपि एमालेको दावी 12 वटा मन्त्रालयमा छ उसले अर्थ मन्त्रालय लिइसकेको छ भने मन्त्रालय नटुङ्गिएका कारण एमालेबाट मन्त्री भएका 3 जनाले मन्त्रालय पाएका छैनन् यस्तै 7 मन्त्रालय दावी गरेको माओवादीले 5 वटा पाउने सम्भावना देखिएको छ माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिने तयारी छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको दावी 5 वटा मन्त्रालयमा छ एकीकृत समाजवादीलाई 2 देखि 3 वटा मन्त्रालय दिएर सरकारमा ल्याउने प्रयास भइरहेको छ त्यस्तो भएमा जसपा र जनमत पार्टीले भने 2-2 वटा मन्त्रालय पाउने सम्भावना देखिन्छ नेपाली काङ्ग्रेसको संस्थापन एकतर पक्षका शीर्ष नेताहरूले सत्ता लिप्सका कारण गठबन्धन टुटेको निष्कर्ष निकालेका छन्
गठबन्धन भत्किएपछि उत्पन्न राजनीतिक घटनाको प्रारम्भिक समीक्षा गर्ने नेता शेखर कोइरालाको सचिवालयमा बुधबार बसेको बैठकमा उनीहरूले सभापति शेरबहादुर देउवाको सत्ता लिप्साका कारण गठबन्धन टुटेको निष्कर्ष निकालेका हुन्। बैठकमा नेताहरूले संघीय संसदीय दलको निर्वाचनदेखि सत्ता बहिर्गमनसम्मको घटनामा आआफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेका थिए। सभापति देउवाको टिम अपरिपक्व देखिएको ठहर गर्दै कोइराला पक्षका नेताहरूले गठबन्धनको बैठकमा पार्टीका पदाधिकारीहरूलाई समेत सहभागी नगराएकोमा आक्रोश पोखेका थिए। गठबन्धन भत्किनुको जिम्मेवारी संकीर्ण र समिति सीमित घेरामा रहेकाहरूले लिनुपर्ने सहभागीहरूको भनाइ थियो। बैठकपछि सहमहामन्त्री जीवन परियारले पुस 10 गतेको घटनालाई काङ्ग्रेसले सामान्य रूपमा लिन नमिल्ने बताउनु भयो। देशकै ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको कुराले पार्टीमा ठूलो असर पारेको भन्दै उहाँले केन्द्रीय कार्य समितिको बैठकमा यसको समीक्षा हुन जरुरी रहेको उल्लेख गर्नुभयो। असर पर्ने खालको एउटा घटना हो। राजनीतिक रूपमा यो घटनाले सिङ्गो देशलाई एउटा तरङ्गित बनाएको अवस्था छ। हामीले नेपाली काङ्ग्रेसलाई आम जनताले जुन खालको विश्वास र भरोसा गरेर पहिलो पार्टी बनाए, त्यो पहिलो पार्टी बनाएको जुन एउटा प्रत्याभूति हामी नेतृत्वले दिन सक्नु पर्थ्यो, पार्टीका नेताले दिन सक्नु पर्थ्यो, त दिन नसकिरहेको घटनाप्रति हामी अत्यन्तै गम्भीर छौँ। पार्टीका अर्का सहमहामन्त्री बद्री पाण्डेले पार्टी पंक्तिमा निराशा छाएको कुराले जनतामा पनि निराशा छाएको भन्दै राजनीतिक घटनाक्रमबारे केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर समीक्षा हुनुपर्ने बताउनुभयो। काङ्ग्रेसले अबका दिनमा निराशा र असफलतालाई चिर्दै प्रतिपक्षी भूमिकामा कसरी प्रभावशाली बन्ने बारेमा सोच्नुपर्ने उहाँको भनाइ थियो। सहमहामन्त्री पाण्डेले पार्टी पंक्तिमा र जनस्तरमा विशेष महाधिवेशन बोलाउने र पार्टी सभापतिले राजीनामा दिनुपर्ने भन्ने बारेमा माग उठेको भए पनि कार्य समितिको बैठकमा यस बारेमा चर्चा हुने बताउनुभयो। पर्छ भन्ने विषय, तर अब बाहिर हामी जस्तो जिम्मेदार पदाधिकारी र कार्य समितिका सदस्यहरूले यो टिप्पणीहरू बाहिर गरिरहन जरुरी भएन हो, किनभने केन्द्रीय कार्य समितिको बैठक डाकिएको छ। यी विषयहरू केन्द्रीय कार्य समितिभित्र उठलान् उठेका विषयलाई हामीले एउटा न एउटा निपटारा दिनुपर्छ, एउटा न एउटा निर्णयमा पुर्याउनुपर्छ, एउटा न एउटा निचोडमा पुर्याउनुपर्छ। त्यसैले यी सबै विषयलाई, बाहिर छरिएका विषयहरूलाई हामी कार्य समितिका पदाधिकारी र कार्य समितिका सदस्यहरूका माध्यमबाट हामी केन्द्रीय कार्य समितिको फोरममा पुर्याउन चाहन्छौँ। बैठकमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला लगायतका नेताहरूको उपस्थिति रहेको थियो। अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल भने बैठकमा जानु भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारी निवास बालुवाटारमा सर्नु भएको छ। प्रधानमन्त्रीमा शपथ लिएको तेस्रो दिन प्रधानमन्त्री दाहाल ज्योतिषले निकालेको साइत अनुसार पूजापाठ समेत गरेर बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गर्नुभएको हो। बुधबार साँझ प्रधानमन्त्री दाहाल सरकारी निवासमा गृह प्रवेश गरेको उहाँको सचिवालयले जनाएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बिहान मात्रै बालुवाटार छाड्नु भएको थियो। डेढ वर्ष अघि माओवादी केन्द्रकै समर्थनमा प्रधानमन्त्री बन्नुभएका देउवा अहिले फेरि प्रधानमन्त्री बन्नेमा आशावादी हुनुहुन्थ्यो। यही बीचमा उहाँको बुढा नीलकण्ठ स्थित निजी निवास मर्मत सम्भारको काम प्रारम्भ भएको थियो, तर अचानक बालुवाटार छोड्नुपर्ने भएपछि देउवाले धुमबाराहीमा घर खोजेर डेरा सर्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी हुने भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी भएर हिन्दू राष्ट्र लगायत आफ्ना मुद्दा स्थापित गर्न भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकले सरकारमा सहभागी राजनीतिक दलका न्यूनतम साझा कार्यक्रमको अध्ययन गरेपछि मात्र पार्टी सरकारमा सहभागी हुने निर्णय गरेको छ। पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक दिनुपर्ने मन्त्री परिषदबाट हुने विवादित निर्णय पनि अख्तियारबाट छानबिनको दायरामा ल्याउनुपर्ने लगायतका शर्त पनि राप्रपाको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई यसअघि नै समर्थन गर्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी हुने बारेमा अनिर्णित हुँदै आएको थियो। प्रधानमन्त्री दाहाल सात दलको समर्थनमा सरकारमा छन्, तर दाहालका सहयात्री दलहरूबीच न कुनै सिद्धान्त विचार मिल्छ न राजनीतिक उद्देश्य नै। संघीयता खारिजी सहितको संवैधानिक राज संस्था पुनस्थापना र हिन्दू राष्ट्रको मुद्दालाई मुख्य एजेन्डा बनाएको राप्रपाले दाहाल नेतृत्वको सरकार मार्फत त्यो माग सम्बोधन गराउन सक्ने कुनै सम्भावना देखिँदैन। र मलाई लाग्छ राप्रपा सरकारमा स्वयं हामीहरू 14 मान्य छौँ, हामी नगइकन अर्कोलाई पनि पठाउन सक्छौँ। बाहिरका विज्ञ विशेषज्ञ सचिवज्यूहरू इमान्दार राष्ट्र सेवकहरूलाई पनि ल हाम्रो कोटाबाट तपाईँहरू जानुहोस्, हामी सदनमा बस्छु भनिकन हामीले पठाउन सक्ने सम्भावना छ। हामी नै गइकन मन्त्री बन्नुपर्छ भन्ने जरुरी छैन। जसरी भए पनि राम्रो काम गरुन्जेलसम्म यो सरकारलाई राप्रपाको ले सपोर्ट गर्छ। जुन दिन गडबडी गर्छन् हिजका जस्ता सरकारको काम हुन्छ भनेदेखि हामी तुरन्त ब्याक हुन्छौँ। एमाले भित्रै संघीयता र धर्मनिरपेक्षताको समीक्षा गर्नुपर्ने माग उठेको छ भने गणतन्त्र र संघीयतालाई माओवादीले आफ्नो सङ्घर्षको उपलब्धि दावी गर्दै आएको छ। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा प्रदेश संरचना नै खारिज गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी र प्रादेशिक संरचना अधिकार सम्पन्न हुनुपर्ने जसपा पनि त्यही गठबन्धनमा छन्। वैचारिक विविधता भएका यो सात दलीय गठबन्धनभित्र राप्रपाको माग सहजै सम्बोधन हुन कठिन देखिन्छ। 2074 सालको चुनावमा प्रत्यक्षमा एक सिट मात्रै जितेर राष्ट्रिय पार्टीसम्म बन्न नसकेको राप्रपाले यसपटक भने प्रत्यक्ष र समानुपातिकमा गरी 14 सिट जितेर 5 शक्तिका रूपमा संसदमा उदाएको कारण आफूहरूको माग सम्बोधन गर्नका लागि पनि सरकारमा सहभागी हुनुपर्ने राप्रपाका नेता बुद्धिमान तामाङको भनाइ छ। तर मेरो चाहिँ के मिनिमम प्रोग्रामहरू तय भयो भने जस्तो हाम्रो चाहिँ के मागहरू सम्बोधन भयो भने र हामीले यसै समर्थन त गरिसक्यो होइन। अब अहिले तपाईँले 61 कति सिट भएको छ नि, तर पहिला हामी चार दलले समर्थन गरे हो नि त है। यसले गर्दाखेरि हामी जब समर्थन गरिसकेपछि हाम्रो के मागहरू राखेर हाम्रो कुरा सम्बोधन हुन्छ भन्यो भने हामी जाने कुरो विचार गर्नुपर्छ। सत्ताको आकर्षणले विभिन्न ध्रुवमा रहेका दलहरू रातारात एक भएका छन्, जसको अवसर राप्रपाले पनि लिने दाउमा देखिन्छ। आफूलाई राष्ट्रवादी पार्टीको ट्याग लगाएको राप्रपाले आफैले बोकेको सिद्धान्त र जनतालाई गरेको वाचा पूरा गर्न अहिलेको गठबन्धन सरकारबाट भने पूरा हुन कठिन देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। जनता समाजवादी पार्टी नेपालका नवनिर्वाचित संसदीय दलका नेता राम सहाय प्रसाद यादवले संसदमा पार्टीको भूमिकालाई सशक्त बनाउने बताउनु भएको छ। पार्टीको संसदीय दलको नेतामा निर्विरोध निर्वाचित भएपछि यादवले पार्टीको एजेन्डा दृष्टिकोण र विचारलाई संसदमा सशक्त ढङ्गले उठाउने बताउनु भएको हो। पार्टी सरकारमा गए या नगए पनि आफूहरूको भूमिकालाई कमजोर नबनाउने उहाँको भनाइ थियो। नेता यादवले जसपा वर्तमान परिवर्तन र संघीयताको वाहक भएको भन्दै उत्पीडित समुदायको मुद्दालाई उठाउने दावी गर्नुभयो। त्यसलाई हामी खास गरेर उत्पीडित समुदायको जे माग र जे मुद्दा छन् त्यसलाई हामी सशक्त रूपले उठाउनेछौँ र यसका लागि सम्पूर्ण जाति समुदाय वर्ग क्षेत्र लिङ्ग सबलाई मिलाएर पार्टीको खास गरी मधेसी आदिवासी जनजाति दलित मुस्लिम थारू खस लगायतका महिला लगायतका समस्याहरूलाई हामीले सम्बोधन गराउनका लागि हरेक ठाउँमा हाम्रो प्रयास रहेछ। नेता यादवले संसदीय दलको नेताको रूपमा पार्टीको विधान र निर्देशन अनुरूप इमान्दारिता र निष्ठाको साथ काम गर्ने बताउनु भयो। त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान पार्टीको निर्देशन नीति सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमान्दारीका साथ निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु। नेता यादवले पार्टी सरकारमा जाने नजाने भन्ने विषय कार्यकारिणी र राजनीतिक समितिको बैठकले टुङ्ग्याउने बताउनु भयो। 12-2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित यादवको मात्र उम्मेदवारी परेपछि उहाँ संसदीय दलको नेतामा निर्वाचित हुनुभएको हो।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री रवि लाभिछानेले त्रिपुरेश्वरस्थित राहदानी विभागको अनुगमन गर्नुभएको छ। विभाग मार्फत वितरण गरिने राहदानी लिनका लागि नागरिकहरू घन्टौँ लाइन बस्नुपर्ने बाध्यता छ। तत्काल राहदानी बनाउन पर्दा सेवाग्राहीलाई बिचौलियाहरूले दुःख दिने र ठगी गर्ने गरेको भन्दै अनुगमनपछि गृहमन्त्री लाभिछानेले सर्वसाधारणलाई सहज सेवा दिन विभागका कर्मचारीलाई निर्देशन दिनुभयो। कमजोरीहरू पनि देखिएका छन् र केही अब क्षमताका कुराहरू पनि छन्। कमजोरीहरूमा बिचौलियाहरूको पनि अलिकति देखियो, आज समाइयो पनि। हामीले निर्देशन हिजै नै दिइसकेका थियौँ, हिजो नै यसबारेमा मन्त्रालयमा छलफल भएको थियो। त्यसअनुसार आज केही मानिसहरू समातिएका पनि छन्। केही दिनमा नै हामी यसलाई अझ बढी सहज बनाउँछौँ। केही दिन धैर्य गरिदिनु, मैले आम जति पनि सेवाग्राहीहरूलाई मैले अनुरोध गरेको छु र मैले आवश्यक सम्पूर्ण निर्देशन पनि भर्खरै दिएर आएको छु र आफ्नो क्षमता बढाउनको लागि काम गरिरहेको छु र अन्य कुनै कैफियतभित्र रहेछ भने पनि हामीले प्रहरी प्रशासनलाई चुस्त रूपमा यहाँ हेर्न निर्देशन दिइसकेका छौँ। गृहमन्त्री लाभिछानेले सहज ढङ्गले राहदानी पाउने वातावरण मिलाउन कार्यालय समय बाहेकको अन्य समयमा पनि सेवाग्राहीलाई सेवा दिने सोचमा आफू रहेको बताउनुभयो। त्रिपुरेश्वर स्थित राहदानी विभागमा कार्यालय समयमा भिड लागिरहन्छ। राहदानी बनाउनकै लागि बिहानै 8 बजेदेखि नै सेवाग्राहीको लामो लाइन देखिन्छ भने अधिकांश अर्जेन्ट राहदानी बनाउन पर्नेहरू कार्यालय परिसरभित्र र बाहिर बस्ने बिचौलियाको शिकार बन्ने गरेका छन्। एक रिपोर्ट। नवलपरासीका हेमन्त प्रसाई छेत्री 2 हप्ता भयो त्रिपुरेश्वर स्थित राहदानी विभाग धाउन थालेको। तत्कालै राहदानी आवश्यक परेपछि काठमाडौँ आएका उनले हालसम्म पनि राहदानी बनाउन सकेका छैनन्। पासपोर्ट बनाउनका लागि पहिले अनलाइन मार्फत फारम भर्नुपर्छ। सुरुमा आफैले फारम भर्न खोजे तर उनले फारम भर्न खोज्दा फारम नै भरिएन, सर्भर बिजी मात्र भनियो। त्यसपछि उनको भेट विभागमा आउने बिचौलियासँग भयो। बिचौलियालाई 5,000 रुपियाँ पैसा बुझाएपछि 2 दिनभित्रै उनको पालो आयो। इमर्जेन्सी पासपोर्ट निकाल्न आएकोमा होइन, सुरुमा आफै अब पढे लेखेको भनेर आफै ट्राई गरियो, डेट पाइएन। जबसम्म पैसा नखोज्दासम्म डेट पाइएन। 5,000 रुपियाँ तिरे, 2 दिनमा डेट निस्कियो। त्यो नखुलामा अब काम भयो, अब होइन, सबै कुरा नखुलामा अब खुवाउनु पर्ने रहेछ। आफै एप्लाई गरियो सुरुमा, नो कुनै रेस्पोन्सै भएन कि। अनि त्यसपछि 5,000 रुपियाँ दियो, 2 दिनमा कसरी आयो त। तर पहिलेकै व्यवस्था ठिक थियो कि, इमर्जेन्सी भनेर आयो, 3:10 बजे छिर्यो, 3 बजे पासपोर्ट पाइन्थ्यो कि। सर्भरै डाउन हुन्छ, अरे बाबा 1 मिनट त खुल्ला हुन्छ नि भने के, इन्टर त हानेको हानै छु कि मैले, खै त रेस्पोन्सै छैन कुनै। हेमन्त मात्र होइन, विभागमा तुरुन्तै राहदानी बनाउन आएकाहरू अन्य सेवाग्राही पनि बिचौलियालाई 5,000 तिरेपछि मात्रै आफूहरूले डेट पाएको बताउँछन्। मैले 3,500 मैले चाहिँ, तर यहाँ के अरे 16-17 हजारसम्म तिरेर आएको भन्ने यहाँ चाहिँ सुनिरहेको छ। यहाँ टोटललाई सोध्नुहोस्, म अनलाइन फर्म, मैले अनलाइन फर्मको मात्रै 200 रुपियाँ तिरेँ भनेर कोही व्यक्ति भेट्नुभएको छ भनेदेखि म कानै काटेर फ्याँक्छु। सब टोटल्ली सबै त्यस्तै छ, भ्रष्टाचारै भ्रष्टाचार देखाइदिइरहेछ। कोही के भनिरहेछ, कोही के भनिरहेछ। अनि जतिजनाले यो अनलाइन को अफिस खोले छ नि, कोही 5,000 मागिरहेछ, कोही 4,000 मागिरहेछ। अब तपाईँको एउटा पासपोर्टको डेट निकाल्नलाई तपाईँको दलालीले 2,000 देखि 5,000 7,000 मागिरहेछ भनेपछि अब कति कमजोरी रहेछ तपाईँहरू आफै बुझ्नुहोस् अनलाइन गर्नको लागि। जबकि मैले डेट निकाल्नलाई मैले कुर्नलाई 2 हप्ता लाग्यो एउटा एजेन्ट मार्फत। एजेन्टले अहिले सक्दिनँ भन्यो, पछि अर्को एजेन्ट समातेर मैले बल्ल बल्ल डेट निकालेर गरेको। यसरी सेवाग्राहीहरूले अनलाइन फारम भर्दा पनि बिचौलिया नलगाई नहुने स्थिति राहदानी विभागको छ। विभागमा पुगेर सेवा लिनेहरू ठगीमा नपरेका भेटिन मुस्किल पर्छ। सेवाग्राहीलाई कर्मचारीका व्यवहार पनि तल्लो स्तरको नै छ।
यता विभागको निर्देशक तथा सूचना अधिकारी दुर्पदा सापकोटा भने विभागको क्षमता भन्दा बढी सेवाग्राहीको भिड भएकाले सेवा प्रवाहमा गाह्रो भएको बताउँछिन्। त्यसको हामीलाई बाध्यता के पर्यो भन्नुहुन्छ भने अघि मैले पनि मागको कुरा गरेँ, हाम्रो डिमान्ड एकदमै हाई छ तर हाम्रो क्षमता भनेको जम्मा 2000 छ, त्यसले गर्दाखेरि हामीले त्यसलाई लिमिट गर्नुपर्ने हुन्छ। त्यो एक घन्टामै सकिन्छ कि कहिलेकाहीँ चाहिँ आधा घन्टामै त्यो 2000 जति अराउन्ड 2000 भनौँ, कहिलेकाहीँ भनौँ 1800-1900-2000 हाम्रो अफिसको क्यापासिटी हेरेर त्यो चाहिँ एक घन्टामै सकिन्छ। त्यो कारणले चाहिँ हामी 24 घन्टा खोल्नै सक्दैनौँ। त्यो खोल्यो भने त मलाई लाग्छ 50,000 हुन्छ कि त्यस्तो स्थिति हुन्छ। राहदानी विभागमा अर्जेन्ट राहदानी बनाउन पर्नेहरू ठगीमा नपरेको पाउनै मुस्किल छ। कारण हो सेवाग्राही आफैले फारम भर्न खोज्दा नभरिने तर बिचौलियालाई पैसा तिरेपछि मात्र फारम भरिने। बिचौलिया आवी हुँदा राहदानी विभागकै बदनाम भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। संघीय संसद सचिवालयले संसदको अधिवेशनका लागि तयार रहेको बताएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ थमलाले सबै दलको संसदीय दलको कार्यालय व्यवस्थापन भइसकेको बताउनु भएको हो। सहायक प्रवक्ता धमलाका अनुसार सभा सञ्चालनका लागि आवश्यक प्राविधिक व्यवस्थापकीय प्रशासनिक तयारी सकिएको छ। उहाँले संसदका पदाधिकारीहरूलाई दिइने सवारी साधनको भने अभाव रहेको बताउनुभयो। सचिवालयसँग स्रोत नभएको भन्दै उहाँले अर्थ मन्त्रालयसँग पटक पटक स्रोत माग्दा पनि उपलब्ध हुन नसकेको गुनासो गर्नुभयो। राज्यसभाको अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्थ्यो, प्रतिनिधि सभातर्फ उपसभामुख केही समय पहिले हुनुहुन्थ्यो। हामीले विगतदेखि नै उपसभामुखको लागि, राज्यसभाको उपाध्यक्षको लागि, केही सभापतिहरूको लागि हामीसँग सवारी साधन छैन, पुगेन, हामीसँग नभएको हुनाले हामीलाई स्रोत देऊ, हाम्रा सभापतिहरू निर्वाचित भएर आउँदै हुनुहुन्छ, दलको नेताहरू हुनुहुन्छ, सचेतकहरू नियुक्ति भएर आउनुहुन्छ, उहाँहरूलाई सवारी साधन हामीसँग पुग्दैन छैन भनेर पटक पटक अर्थ मन्त्रालयसँग स्रोत मागेका छौँ, हामीलाई उपलब्ध गराएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान गर्नु भएको छ। पुसको 25 गते दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। अहिले प्रतिनिधि सभामा युवा सांसदहरूको उपस्थिति पनि बाक्लै छ। नयाँ दल नयाँ सांसदका कारण संसदमा कस्तो रौनकता छाउला भन्ने कौतूहलता आम मानिसमा बढेको छ। यो सँगै सर्वसाधारण नागरिकमा सांसदहरूले कस्तो सेवा सुविधा अनि तलब भत्ता पाउँछन् भन्ने जिज्ञासा पनि उत्तिकै देखिन्छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा 66,070 रुपैयाँ पाउँछन्। त्यस्तै मासिक रूपमा विशेष भत्ता बापत 1,000 रुपैयाँ, सञ्चार सुविधा बापत 3,000 रुपैयाँ र धारा पानीको नाममा 2,000 रुपैयाँ गरी मासिक रूपमा 1,72,070 रुपैयाँ पाउँछन्। त्यस्तै आवास सुविधा भनेर काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 र उपत्यकामा घर हुनेहरूले 9,000 रुपैयाँ मात्र पाउँछन्। सांसद निर्वाचित भएर आइसकेपछि एकपटकका लागि फर्निचरका लागि भन्दै 1,15,000 रुपैयाँ दिइन्छ। सांसदहरूले समिति र सभाको बैठकमा उपस्थिति भएपछि बैठक भत्ता बापत 1,000 रुपैयाँ र सभा तथा बैठकमा आवत जावतका लागि भने थप 1,000 रुपैयाँ पाउनेछन्। थप सुविधाको रूपमा सांसदको दैनिक कामकाजमा सघाउने हेतुले सचिवालयमा राजपत्रांकित तृतीय श्रेणी सरहको स्वकीय सचिव नियुक्त गर्न दिनेछ। स्वकीय सचिवको सेवा सुविधा स्वयं स्वकीयको खातामा नै हालिदिने गरिएको छ। सांसदहरूले स्वदेशभित्र कुनै भ्रमण गर्नु परेमा दैनिक भ्रमण भत्ता बापत 2,500 पाउनेछन् भने विदेश भ्रमण गर्नु परेमा प्रतिदिन $225 पाउनेछन्। त्यसै गरी देशको प्रतिनिधित्व गर्दै अथवा संसदको कामको सिलसिलामा विदेश जानुपर्नेमा संसद सचिवालयको सिफारिशमा राहदानी विभागले कूटनीतिक राहदानी उपलब्ध गराउनेछ। त्यस्तै सांसदले उपचार खर्च पनि पाउने गरेका छन्। कुनै रोगको सम्बन्धमा परामर्श लिनु परेमा संघीय संसद सचिवालयमा वरिष्ठ चिकित्सकले निशुल्क परामर्श दिने व्यवस्था गरिएको छ। त्यस्तै अस्पताल भर्ना हुनु परेको अवस्थामा सरकारी अस्पतालमा भर्ना भएमा बिल अनुसारको सबै रकम उपलब्ध गराउने र निजी अस्पतालमा भर्ना भएको भए बिल आधा रकम पाउने गरेका छन्।
सांसदहरूले पेस्की लिन चाहेमा पारिश्रमिक र आवास भत्ता बापतको रकम बढीमा 3 महिनासम्मको लिन सकिने व्यवस्था रहेको छ। विशेष परिस्थितिवश विदेशी अस्पतालमा उपचार गराउनु पर्ने अवस्था आएमा प्रतिनिधि सभा सदस्यलाई सभामुखको र राष्ट्रिय सभा सदस्यलाई सभाका अध्यक्षको स्वीकृतिमा बढीमा 1 वर्षसम्मको पारिश्रमिक र आवास भत्ता बापतको रकम पेस्की पाउने व्यवस्था छ। सङ्घीय संसद कुनै पनि सदस्यले ऐनमा तोकिए बमोजिमको पारिश्रमिक पाउनुहुन्छ। अहिले उहाँहरूले पाउने पारिश्रमिक भनेको चाहिँ मासिक 66,070 रुपियाँमा रहेको छ। त्यसै गरी उहाँहरूले मासिक विशेष भत्ता पाउनुहुन्छ, त्यो 1,000 छ। उहाँहरूले मासिक रूपमै पाउनुहुन्छ, धारापानी भनेर धारापानी बापत चाहिँ 2,000 पाउनुहुन्छ। सञ्चार सुविधा भन्दा मासिक 3,000 पाउनुहुन्छ। त्यसै गरी आवास सुविधा भनेर प्रत्येक सदस्यहरूलाई 18,000 को व्यवस्था गरिएको छ ऐनमा, 18,000 पाउनुहुन्छ। यो चाहिँ यदि काठमाडौँ उपत्यकामा घर रहेछ भने 9,000 पाउनुहुन्छ, घर छैन भने 18,000 पाउनुहुन्छ। मुलुकको आर्थिक अवस्था अनुसार सांसदहरूको तलब र सेवा सुविधा धेरै भएको आवाज नउठेको पनि होइन। गतिशील संसद, स्थिर सरकार र जनचाहनाको कदर हुने हो भने सेवा सुविधाका बारे सुनिने गुनासो पनि आफै मत्थर भएर जाने थिए कि। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेपाल सरकारको महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेल नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरेललाई बुधबार महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नियुक्तिका लागि मंगलबार सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीमा दाहाल नियुक्त भएसँगै सरकारको कानूनी सल्लाहकारको रूपमा महान्यायाधिवक्तामा पोखरेल नियुक्त हुनुभएको हो। अब प्रधान न्यायाधीशले शपथ गराएपछि महान्यायाधिवक्ताको कार्यकाल सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई सही ठाउँमा ल्याउन सावधानीपूर्वक कदम चाल्नुपर्ने बताउनु भएको छ। बुधबार अर्थ मन्त्रालयमा आर्थिक पत्रकार संघको अन्तर्क्रियामा मन्त्री पौडेलले सरकारले सावधानीपूर्वक कदम चाल्दा अर्थतन्त्र सकारात्मक दिशामा आउने बताउनु भएको हो। अहिले सबैको साझा सरोकारको विषय आर्थिक क्षेत्रमा देखिएका समस्या समाधान खोज्ने र सबल अर्थतन्त्रमा निर्माण गर्नु रहेको उहाँको भनाइ थियो। अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गरी सबल अर्थतन्त्र बनाउन सबैले एउटा एउटा इट्टा थप्दै जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका समस्याहरूलाई ठिक ढङ्गले चिन्ने, त्यसको समाधान खोज्ने र सबल अर्थतन्त्र निर्माणका लागि एउटा एउटा इँटा थप्दै जाने, त्यो क्षेत्रमा हामीहरू छौँ जस्तो लाग्छ मलाई। यहाँबाट पनि त्यो यस दिशामा रचनात्मक सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। पटक पटक अर्थमन्त्री बन्नुभएका पौडेलले अर्थतन्त्रलाई सबल बनाउन सबै पक्षले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। आन्दोलनरत पूर्वका उद्योगी व्यवसायीहरूसँग अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग चालू पुँजी कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले आन्दोलन छाडेर वार्तामा बोलाएपछि काठमाडौँ आएका उद्योगी व्यवसायीहरूले चालू पुँजी कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न माग गरेका हुन्। उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घहरूले अर्थमन्त्रीसँग बैङ्कर र व्यवसायी तत्कालन छुट्याउन माग गरेका छन्। उद्योगी व्यवसायीहरूले अर्थमन्त्रीलाई बैङ्कहरूको सेवा शुल्क घटाउन तथा तरलता सहज बनाउनका लागि कर्जा निक्षेप अनुपातको सट्टा पुँजी कर्जा तथा निक्षेप अनुपात लागू गर्नुपर्ने माग राखेका छन्। अर्थमन्त्रीसँगको छलफलपछि मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले अहिलेको अवस्थामा पुँजी कर्जा तथा निक्षेप अनुपात लागू लगायतका व्यवसायका मागमा अर्थमन्त्री सकारात्मक देखिएको बताउनुभयो।
अर्थमन्त्री पौडेलले व्यवसायीहरूका माग सम्बोधनको लागि केही दिन धैर्य गर्न आग्रह गरेको भन्दै उहाँले व्यवसायीहरूको माग सम्बोधनको लागि निर्णय गर्दा व्यवसायीहरूलाई राखेर नीति बनाउने प्रतिबद्धता गरेको जानकारी दिनुभयो। कि हामीले मागेका मागहरू जुन मुद्दाहरू उठाएको छ त्यो जेन्युइन छ र गभर्नर साहब पनि सँगै राखेर अब सचिवजी सँगै राखेर वार्ता भएको छ। वार्ता एकदम फ्रुटफुल भएको छ, आशा गरौँ। उहाँले केही दिन पर्खिदिनको लागि भन्नुभएको छ। निजी क्षेत्रका सम्पूर्ण समस्या जुन हामीले उठाएका छौँ त्यो चाहिँ माग पुरा हुन्छन् भन्ने पनि हामीले विश्वास लिएका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले पूर्वका उद्योगी व्यवसायीहरूले राखेका ब्याज दर वृद्धि रोक्न, तरलता सहज बनाउन र पुनर्कर्जाको किस्ता तिर्ने समय थप लगायतका मागहरूमा अर्थमन्त्री सकारात्मक रहेको बताउनुभयो। हामीले अहिलेको तत्कालीन वित्तीय सम्बन्धी समस्या, ब्याज दर बढेको, पुनर्कर्जालाई लिनु नगरिएको र अहिले चाहिँ ब्याज तिर्नलाई असहज परिस्थिति भएकोले समय मागको लागि हामीले राखेका छौँ। त्यो कुरोलाई अर्थमन्त्रीजीले निकै सकारात्मक हिसाबले हामी चाहिँ चिन्तित छौँ, सिरियस छौँ भनेर उहाँले बोल्नु भएको छ। त्यस्तै उद्योगी मोतीलाल दुगतले बैङ्कहरूले उद्योगी व्यवसायीहरूलाई सहयोग गरेकाले व्यापारीहरू पीडित भएको बताउनुभयो। भएर उद्योगी व्यवसायीहरू पीडित छन्, यस्तो अवस्थामा चाहिँ सबले आफ्नो कुरा राखेको छ र त्यसमा चाहिँ हाम्रा मन्त्रीजीले चाहिँ आश्वासन दिनुभएको छ। म भर्खर आएको छु, मलाई यो कुरा बुझ्न दिनुहोस्। आजको आज यो समस्याको समाधान हुन सजिलो छैन तर छिटो नै म समाधान गर्छु। तपाईँहरू ममाथि भरोसा राख्नुहोस्, आशा राख्नुहोस्, विश्वास राख्नु भन्नुभएको छ। व्यवसायीहरूले बैङ्कहरूको सेवा शुल्क 50% घटाउनुपर्ने माग राखेका छन्। अर्थमन्त्री समक्ष पुष मसान्तमा 20% पनि बैङ्कको सावा ब्याज तिर्न नसक्ने उनीहरूको भनाइ छ। नयाँ सरकार गठन भएसँगै अर्थतन्त्रमा प्रारम्भिक उत्साह छाएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले आशा दिलाउने गरी सक्रियता बढाइसक्नु भएको छ। यद्यपि कोभिडपछि थलिएको अर्थतन्त्रमा तरलता र विदेशी मुद्राको सञ्चित सन्तोषप्रद नहुनुले चुनौतीपूर्ण भने कायमै छ। एक रिपोर्ट। खस्किएको अर्थतन्त्रलाई सुधार उन्मुख बनाउन नयाँ सरकारका सामु चुनौती छ। उत्पादनमा कमी, तरलताको अभाव, राजस्व संकलनमा 19% कमीले सरकारलाई साधारण खर्च धान्न समेत धौ धौ हुने देखिएको छ। यस्तो अवस्थामा सुधार उन्मुख अर्थतन्त्रका लागि अबको सरकारले महत्वपूर्ण भूमिका खेल्नुपर्ने जानकारहरू बताउँछन्। कोभिडपछि धराशयी बनेको अर्थतन्त्रमा विद्युत खपत 30-35% मात्र हुन थालेको छ। यसबाट उत्पादनमा कमी आएको देखिन्छ। उद्योगी तथा व्यापारीले आयकरको किस्ता बुझाउन सक्ने क्षमता नहुँदा सरकारलाई साधारण खर्च निकाल्न समेत हम्मे पर्ने निजी क्षेत्रको गुनासो छ। निजी क्षेत्रले चालू पुँजी कर्जा मार्ग निर्देशन 2 वर्षको लागि स्थगित गर्न, ब्याङ्कहरूको ब्याज दर घटाउन सरकारसँग माग गरिसकेका छन्। पुनर्कर्जाको रूपमा अलमोस्ट मलाई लाग्छ 1 खर्ब 60 अर्ब जस्तो जुन इन्फ्लो गरेको थियो त्यसले गर्दाखेरि यो समस्या हो कि या प्राइभेट सेक्टरको जुन एउटा सजिलो कर्जा पाउँदाखेरि नन प्रडक्टिभ क्षेत्रमा लगानी गरेको कारण होस्, जुन पनि कारण होस् र त्यो कारणले गर्दाखेरि अहिले एकदमै ठुलो हाम्रो अर्थतन्त्र संकुचनमा छ। हाल अर्थतन्त्रमा देखिएको तरलताको अभाव, विदेशी मुद्रा सञ्चितमा कमी, व्यापारमा संकुचन जस्ता कारणले उद्योग धराशयी जाने उनीहरूको भनाइ छ। अहिलेको अवस्थामा व्यवसायीहरूलाई हौसला प्रदान गर्नुपर्ने अवस्थामा निराशा बनाउने गतिविधि भइरहेको उद्योग वाणिज्य महासङ्घको आरोप छ। सरकारले साधारण खर्च कटाएर वा संकुचन गरेर मात्र अर्थतन्त्र सुधार उन्मुख नहुने अर्थविदहरू बताउँछन्। यद्यपि खर्चलाई घटाउने सरकारको काम सराहनीय भएको उनीहरूको बुझाइ छ। नेपालको अहिलेको अर्थतन्त्रलाई जोगाउन सरकारले अब अन्तर्राष्ट्रिय दात्री निकायबाट सुलभ ब्याजमा ऋण भित्र्याउने र विदेशी लगानीलाई प्रोत्साहन गर्न उनीहरू सुझाव दिन्छन्। निजी क्षेत्रले बाह्य सहयोग ल्याउने गरी प्राइभेट सेक्टरलाई उहाँहरूले पनि सहयोगको वातावरण सिर्जना गर्न पर्यो र उहाँहरूलाई के गर्न पर्यो भने सरकारले एक विन्डो प्रणालीबाट आफैले सहजीकरण गरेर प्रविधि हो अनि त्यसपछि उत्पादन बढाउने खालको कामहरू मलाई लाग्छ अन्तिममा गएर त बाहिरबाट ल्याउने रिसोर्सबाट त यही प्राइभेट सेक्टरले अपर्च्युनिटी पाउने हो नि त। त्यसको लागि सरकारले उदासीन होइन,
बाहिरको फन्डिङ ल्याएर हाम्रो फाइनेन्सियल साइजलाई होइन आर्थिक साइजलाई बढाउनै पर्यो। त्यो नबढाइकन हामी यताको टाल्ने उता झिक्ने उता राख्ने गरेर धेरै प्याच वर्क गरेर अर्थतन्त्र ठुलो सुधार हुन्छ भन्ने मलाई लाग्दैन। नेपालको अर्थतन्त्रमा 50% योगदान पुर्याइरहेका निजी क्षेत्रलाई निरुत्साहित बनाउने भन्दा पनि सरकारले केही मात्रामा उदारता देखाउन आवश्यक रहेको अर्थविद्हरू बताउँछन्। माउन्टेन टिभी एसडीका लागि विद्या तामाङको रिपोर्ट। ललितपुरको हरिसिद्धि गाउँमा रहेको हरिसिद्धि भवानीको मन्दिरबारे 1997 लन्डनबाट प्रकाशित हुने सन्डे टेलिग्राम पत्रिकामा एउटा लेख छापियो। सो लेखमा हरिसिद्धिलाई बालकहरूलाई बलि दिने गाउँ भनेर उल्लेख गरिएको थियो। आफ्नै धर्म संस्कृति परम्परामा रमाउने हरिसिद्धि नरबलि दिने स्थानको रूपमा विश्वभर प्रचार भयो। के वास्तवमै हरिसिद्धिमा नरबलि दिइन्छ त? के हो नरबलिको यथार्थ र भ्रम? एक रिपोर्ट। ललितपुरको हरिसिद्धि त्रिशक्ति भवानीको मन्दिरका कारण चर्चित धार्मिक स्थल हो। मन्दिरमा मूर्तिको सत्ता कलशहरूको स्थापना गरिएको छ। सन्डे टेलिग्राफमा छापिएको हार्वर्ड लाइब्रेरीमा रहेको माइकल र सुमानन्दको लेखमा हरिसिद्धिलाई बालकहरू बलि दिने गाउँ भनेर उल्लेख थियो। त्यही गलत समाचारले गर्दा बदनामको केन्द्र बन्यो हरिसिद्धि। विडम्बना त के छ भने लेखको आधार स्थानीयवासी भनिएको छ, तर पुष्टि गर्ने आधार भने दिइएको थिएन। यसले नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा धमिलो बनाएको थियो। तर हरिसिद्धिको अफवाहहरूलाई परम्परागत देवीहरूको नाशका एक अमेरिकी विशेषज्ञले भने अस्वीकार गरिदिएका थिए। हुन त नेपालमा पनि हरिसिद्धिका परम्परागत सेतो लुगा जामा र पगरी लगाएका व्यक्तिहरूले बालकहरूलाई अपहरण गरी बलि दिने गरिन्छ भन्ने हल्ला नचलेको होइन। पाटनमा रहेको सुबालमा प्रत्येक वर्ष मानवका छाला काटेर भैरवलाई चढाउने परम्परा यथावत रहेको छ भने खोकनामा र थेचोमा समेत 12 वर्षमा मानव बलि दिने परम्पराको चर्चा हुन्छ। सायद यसैलाई सत्य मान्दै 19औं शताब्दीको प्रारम्भमा हेल्मिटनद्वारा रिपोर्ट तयार पारिएको थियो भन्न सकिन्छ। मन्दिरका पुजारी 82 वर्षीय धनबहादुर महर्जन नरबलिको हल्लाले गाउँ नै पीडित भएको बताउनुहुन्छ। उहाँ 12 वर्षमा बाल बालिकाहरू आवश्यक रहेको तर त्यो बलिको लागि नभएर भगवानको पूजा गर्नको लागि भएको बताउनुहुन्छ। यो नरबलि भनेकै यही हो। हामी केटा 5-6 वर्ष केटा दुइटा चाहिन्छ। अब त्यो केटा त तर पहिला त सरकारले खोलिदिन्छ ल यो राख्नु भयो पहिले पछि अमान्त भएपछि यहाँ डुवारी भनिएको हुन्छ नि डुवारीहरूले खोजेर दिन्छ हामीहरूलाई ल यो राख्ने यो राख्ने भनेर दिनुपर्ने उनीहरूले दिन्छ। नरबलि दिनलाई भने त्यो 12 वर्षसम्म पूजा गर्नलाई त्यो सुर 12 वर्षको सुरुवातमै त्यो हुनुपर्छ। त्यही कारणले केटा लिनुपर्छ भनेको कारण यही हो। अब यो टाइममा लिनु सकेन केटाहरू यो भर्खर अघि आएको छ नि उसले पहिले पूजा गरेको उसलाई कोही बस्नु मान्दैन आउँदै के गर्ने हो। त्यही कारणले अब समय परिस्थिति बदली गएछ। यस्तो पोसाक कसरी लाउँछ मान्छे कार चलेर प्लान सुट चलेर लाउने टाइममा यस्तो को बस्ने मान्दैन। हरिसिद्धिको महत्त्वपूर्ण विशेषताको रूपमा 29 जना पुजारीहरूले लगाउने पोसाक रहेको छ। पुजारीहरूले विशेष पहिरनको रूपमा सेतो लुज फिटिङ गाउन सेतो ज्याकेट सेतो जामा र कपाल खुल्ला छाडेको हुन्छ भने आजीवन अन्य पोसाक लगाउन नपाउने र कपाल काट्न नहुने र ती मध्ये कुनै पुजारीको मृत्यु वा बिरामी भएमा त्यही समयमा फेर्न नमिल्ने त्यसका लागि अर्को 12 वर्ष पर्खनुपर्ने नियम रहेको छ। मन्दिर परिसरमा 12 वर्षे परम्परागत नृत्य सुरु गर्न पञ्चबलिको रूपमा भैँसी बाख्रा भेडा हाँस र 1 जोडी माछाको बलि चढाएर देवी देवतालाई तातो रगत चढाइन्छ। यस्तो ऐतिहासिक स्थलको बारेमा फैलिएको नरबलिको भ्रम र हल्लाले एकातिर स्थानीयवासी पीडित छन् भने वर्तमान पुस्ताले आफ्नो परम्परालाई पछ्याउन चासो नदिएकोले यो मन्दिर र जात्राको अर्थ क्रमशः हराउँदै गएको छ। त्यसैले नकारात्मक हल्लाहरूलाई निराकरण तथा जात्राको संरक्षणका लागि राज्यले विशेष ध्यान दिनु अत्यन्तै आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामरामा निखिल कपाली र केशव श्रेष्ठका साथ विशन्तर साकेको रिपोर्ट। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पसमा अखिलका विद्यार्थीबीच झडप हुँदा 4 जना विद्यार्थी नेताहरू घाइते भएका छन्। सोभियु निर्वाचनको विषयमा विद्यार्थी संगठनका नेताहरूबीच झडप हुँदा आरआर क्याम्पस अनि राष्ट्रवियुका अध्यक्ष मदन भण्डारीमाथि खुकुर
खुकुरी प्रहार भएको विद्यार्थी नेताहरूले बताएका छन्। भण्डारी सहित कमिटीका उपाध्यक्ष लोकेश खड्का, सदस्य हर्क बोहरा र अनिराशवियु नेता रवि मगर लगायत घाइते भएको आरआर क्याम्पसका सोबियु सभापति तपेन्द्र बहादुर शाहीले बताउनुभयो। उहाँले अध्यक्ष भण्डारीको अवस्था भने चिन्ताजनक रहेको जानकारी दिनुभयो। घाइतेहरूको काठमाडौँ मोडल अस्पतालमा उपचार भइरहेको छ। के भन्न सकिन्न अवस्था चिन्ताजनक छ, गम्भीर छ। त्योपछि के कमिटीका उपाध्यक्ष लोकेश खड्का, हर्क बोहरा अनि चाहिँ लगायत साथीहरू चाहिँ रवि मगर अनेरासुबु भूगोल जिल्ला कमिटीको अध्यक्ष, काठमाडौँ भूगोल जिल्ला कमिटीको अध्यक्ष र आरआर क्याम्पसमा पढिरहेको विद्यार्थी, उहाँहरू चाहिँ मेलमिलाप गराउन जाँदाखेरि उहाँहरूमाथि नै खुकुरी प्रहार भयो भनेपछि यो कुनै आन्तरिक होइन। यो चाहिँ यिनीहरूलाई चाहिँ राज्यले पनि चाहिँ यिनीहरूलाई चाहिँ छोड्दैन भन्ने लाग्छ र पुलिस प्रशासनले छोड्दैन। सभापति शाहीले खुकुरी प्रहार गर्ने चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको र उनीहरू आरआर क्याम्पसका विद्यार्थी संगठनमा नरहेको पनि बताउनुभयो। सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहर अन्तर्गतका चारवटा शाखा नहरको निर्माण सम्पन्न भएको छ। पूर्वी नहरमा पर्ने फतेपुर राजकुलोका साथै S1 देखि S4 सम्म गरी 6 शाखा नहरमध्ये फतेपुर राजकुलो S2 र S4 निर्माण सकिएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर विशाल यादवले जानकारी दिनुभयो। उहाँका अनुसार 2 शाखा नहरको भने काम बाँकी नै छ। अहिले सिक्टाको पूर्वी नहरको फतेपुर 24 किलोमिटरसम्म पानी छोडिएको छ। पूर्वी नहर खण्डको 37 किलोमिटरसम्ममा ठेक्का लागेर निर्माणधीन अवस्थामा रहेको यादवले जानकारी दिनुभयो। उक्त खण्डको भौतिक प्रगति करिब 90% रहेको छ। निर्माण सक्नुपर्ने म्याद भने आगामी माघ 29 रहेको छ। निर्धारित समयमा काम पुरा हुने अवस्था नदेखिएको आयोजनाले जनाएको छ। अहिले फतेपुरसम्मको करिब 2500 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। पूर्वी मूल नहरको राजकुलो सिँचाइ प्रणालीमा 2076 सालदेखि नै पानी सञ्चालन हुँदा उक्त प्रणालीबाट 1000 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। सिक्टा सिँचाइ आयोजनाले पश्चिमी मूल नहर र शाखा नहरबाट पश्चिमतर्फ करिब 16,000 हेक्टर क्षेत्रफलमा पानी पुगेको जनाउँदै आएको छ। तर नहरमा ठाउँ ठाउँमा कमजोर निर्माण भएकाले उक्त खण्डको प्रभावकारितामा पटक पटक प्रश्न उठिरहेको छ। सिक्टा सिँचाइ आयोजनाबाट पश्चिममा 33,766 र पूर्वमा 9,000 हेक्टर गरी जम्मा 42,766 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। सिक्टा सिँचाइ आयोजनाको पूर्वी मूल नहर अन्तर्गत नरैनापुर क्षेत्रमा विस्तार गर्नुपर्ने नहरको सर्वेक्षणको काम पनि 3 फेरि अगाडि बढेको आयोजनाले जनाएको छ। नहर निर्माण हुने क्षेत्रको जग्गालाई लिएर स्थानीय बासिन्दाले अवरोध सिर्जना गरेपछि नहर सर्वेक्षणको काम रोकिएको थियो। अहिले गाउँपालिका र जनप्रतिनिधिको पहलमा स्थानीयको अवरोध हटेको आयोजनाका इन्जिनियर यादवले बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा गत सोमबार र मंगलबार लगातार 115 माथि बढेर 1983 अङ्कमा उक्लिएको नेप्सेमा बुधबार 11 अङ्कको ब्रेक लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से परिसूचक 11.81 घट्दै 1972 अङ्कमा झरेको हो। यस्तै क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 4.72 अङ्कले घट्दै
381.32 अङ्कमा झर्न पुगेको हो। अघिल्लो दिन मंगलबार झण्डै 60 अङ्कले नेप्से बढेको थियो। समग्र नेप्से सूचकमा ब्रेक लागेसँगै यस दिन कारोबार रकममा समेत गिरावट आएको छ। बुधबार दोहोरो अङ्कले घटेको बजारमा 2,15,35,00,000 रुपैयाँ बराबरको 65,000 कित्ता सेयर किनबेच भएको छ। बैंकिङ, विकास बैंक, होटल तथा पर्यटन, इन्भेस्टमेन्ट, म्यानु एन्ड प्रो, माइक्रोफाइनान्स, ट्रेडिङ र अन्य समूहको उपसमूह सूचक ऋणात्मक भएका छन् भने फाइनान्स, हाइड्रोपावर, जीवन बीमा, म्युचुअल फण्ड, निर्जीवन बीमा समूह धनात्मक भएका छन्। वाणिज्य बैंकहरूले आउँदो असारसम्म स्थानीय तहको सञ्चितको कोष खातामा रहेको रकमको 80% निक्षेपका रूपमा गणना गर्न पाउने भएका छन्। यसअघि अर्थ मन्त्रालयले पुष्म शान्तसम्मका लागि मात्र उक्त सुविधा दिएको थियो। वित्तीय प्रणालीमा तरलता अभावको समस्या कायमै रहेको भन्दै अर्थ मन्त्रालयले आउँदो असारसम्म पुरानै व्यवस्थालाई निरन्तरता दिने निर्णय गरेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। यसअघि उक्त व्यवस्था पुष्सम्म मात्र रहेकाले निजी क्षेत्र र बैङ्कहरूले म्याद बढाउन आग्रह गरेका थिए। सोही आग्रह अनुसार अर्थ मन्त्रालयले थप 6 महिनाका लागि म्याद बढाइदिएको हो। यही व्यवस्थाका कारणले बैङ्कहरूबाट करिब 40-45 अर्ब रुपैयाँ वित्तीय प्रणालीबाट बाहिरिनबाट जोकिएको छ। आर्थिक वर्षको पहिलो अर्थ वार्षिक भएकाले पुष महिनामा करबाट केही रकम सरकारी ढुकुटीमा जाने, करिब 60 अर्ब रुपैयाँ बराबरको पुनर्कर्जाको परिपक्व अवधि सकिन लागेको लगायत कारण तरलता चापमा पर्ने आंकलन गरिएको थियो। त्यो अवस्था आउन नदिन बैङ्क र निजी क्षेत्रले स्थानीय तहको खातामा रहेको रकमको 80% निक्षेपमा गणना गर्न पाउने व्यवस्था निरन्तरताका लागि अर्थ मन्त्रालयलाई आग्रह गर्दै आएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सर्वोच्च अदालतले मेक्सिको सीमामा रहेका आप्रवासीलाई स्वदेश फर्काउन COVID-19 सावधानी अपनाउने अमेरिकी सरकारको 2 वर्ष पुरानो नीति तत्कालका लागि कायम रहेको फैसला सुनाएको छ। टाइटल 42 भनिने विवादास्पद नियमलाई कायम राख्ने निर्णयले अमेरिका प्रवेशका लागि हजारौंले दक्षिणी सीमामा पर्खिरहेको समय राष्ट्रपति जो बाइडेनका लागि राजनीतिक संकट निम्ति आएको छ। सर्वोच्च अदालतले यस विषयमा अर्को निर्णय नभएसम्म पुरानो नीति कायम रहने फेब्रुअरीमा यस मुद्दाको सुनवाई गर्ने जनाएको छ। फैसलापछि प्रतिक्रिया दिँदै व्हाइट हाउसकी प्रवक्ता करिन जिन पियरेले प्रशासनले अदालतको आदेशको पालना गर्ने र सुनवाईका लागि तयारी गर्ने बताउनु भएको छ। टाइटल 42 लागू गर्न अनुमति नभएपछि सुरक्षित, व्यवस्थित र मानवीय तरिकाले सीमा व्यवस्थापन गर्ने आफूहरूको तयारीलाई अघि बढाइरहेको व्हाइट हाउस प्रशासनको भनाइ छ। गत नोभेम्बरसम्मको 12 महिनामा करिब 25 लाख मानिस दक्षिणी अमेरिकी सीमा पार गर्ने क्रममा रोकिएका थिए। 2 वर्ष अघि अधिकांश आप्रवासी मेक्सिको, होन्डुरस, ग्वाटेमाला र एल साल्भाडोरबाट आएका थिए भने अहिले आधा भन्दा बढी निकारागुआ, भेनेजुएला, क्युबा, पूर्वी युरोप र एसियाबाट आएका स्थानीय प्रशासनले बताएको छ। अब पालो खेल समाचारको। नेपाल टी20 लिगको पहिलो सुपर ओभर खेलमा लुम्बिनी अल स्टार्स विजयी भएको छ। उसले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा पराजित गरेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा फार वेस्ट र लुम्बिनी अल स्टार्सले समान 137 रन जोडेपछि खेल सुपर ओभरमा पुगेको थियो, जहाँ लुम्बिनीले पहिले ब्याटिङ गर्दै 19 रन बनाउँदा जवाफमा फार वेस्टले 10 रन मात्र बनाउन सक्यो। त्यसअघि 138 रनको लक्ष्य पछ्याएको लुम्बिनी अल स्टार्सले 20 ओभरमा 9 विकेट गुमाएर 137 रन बनाएपछि स्कोर बराबरी भएको थियो। अन्तिम ओभरमा लुम्बिनीलाई जितका लागि 5 रन चाहिएको थियो, तर
फार वेस्ट का करण केसे को बलिंग में लुम्बिनी ने चार रन मात्र चोर्न सक्यो। अल स्टार्स का लागि गुलशन छाली चार बल में तीन चौका र एक छक्का प्रहार करी अभिजीत 36 रन बनाया थे। फार वेस्ट का करण केसे र शेर मल्लले दुई दुई तथा राशिद खान उमाइर अली हसमतुल्लाह साहिदी र भुवन कार्कीले समान एक विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको फार वेस्ट युनाइटेडले 6 विकेट गुमाएर 137 रन बनाएको थियो। यसैबीच हुसेन तलतले अर्धशतक मद्दतमा विराटनगर सुपर किङ्सले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्दै नेपाल T20 लिगमा पहिलो जित निकालेको छ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा तलतको अभिजित 50 रन मद्दतमा विराटनगरले 140 रनको लक्ष्य 17.5 ओभरमै 4 विकेट गुमाएर पुरा गरेको हो। अलराउन्ड प्रदर्शन गरेका तलतले 2 विकेट समेत लिएका थिए। पोखराको भने यो लगातार 4th हार हो। लगातार 3 हारपछि पोखराले कप्तान परिवर्तन गर्दै शरद भेषवाकरको स्थानमा उपुल थरङ्गालाई कप्तान नियुक्त गरेपछि जित दिलाउन सकेनन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 19 ओभरमा घटाइएको खेलमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो। पोखराका लागि कुशल मल्लले 18 बलमा 3 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 37 रन बनाए। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच कुमलटारमा भेट। सरकारको नीति तथा कार्यक्रम र माधव नेपाललाई सरकारमा भित्र्याउने विषयमा छलफल। सभापति देउबाको सत्ता लिप्साले गठबन्धन भत्किएको काङ्ग्रेसी तर समूहको निष्कर्ष। केन्द्रीय समिति बैठकमा देउबाको राजीनामा र विशेष महाधिवेशनको माग गर्ने संकेत। स्थायी धेराएर सरकारी निवास प्रवेश गरे प्रधानमन्त्री पुष्पकमल दाहाल। बालुवाचारबाट बुधबार नै बाहिरिएर धुम्बा राखेको डेरामा बसे पूर्व प्रधानमन्त्री देउवा। तत्काल राहदानी बनाउन सेवाग्राहीलाई बिचौलियाकै भर पर्नुपर्ने बाध्यता। राहदानी विभागको अनुगमन गरेका गृहमन्त्री लामिछाने भन्छन् अब समस्या सुल्झिन्छ। सरकारसँगको वार्तापछि ब्याज दर वृद्धिको विरोधमा उत्रिएका उद्योगीको आन्दोलन स्थगित। बैङ्कहरूको सेवा शुल्क 50% घटाइनुपर्ने व्यवसायीहरूको माग। अमेरिकी सर्वोच्च अदालतद्वारा विवादास्पद सीमा नीतिलाई यथावत राख्न निर्देशन। मेक्सिको सीमामा रोकिएका लाखौँ आप्रवासी प्रभावित। र नेपाल T20 लिगको पहिलो सुपर ओभरमा लुम्बिनीले अल स्टार्ससँग फार वेस्ट 9 रनले पराजित। विराटनगरले पहिलो जित निकाल्दा पोखराको लगातार 4th हार। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एजेन्सी हेर्दै रहनुहोला। नमस्कार।